आज 2076 साल कार्तिक 3 गते आइतबारको दिन हामीले समसामयिक जानकारी अन्तर्गत विश्वको भूगोल सिरिज लिएर आएका छौँ। हाम्रो आजको भिडियोमा प्रश्न नम्बर 41 देखि 70 सम्म रहनेछन्। प्रश्न नम्बर 1 देखि 20 र 21 देखि 40 भाग 1 र भाग 2 का भिडियोमा हामीले पहिल्यै हालिसकेका छौँ। ती भिडियोहरू हेर्नुहुन्छ भने त्यो भिडियोहरूको लिङ्क हामीले डिस्क्रिप्सन बक्समा दिएका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईँलाई स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईँलाई पुगोस्। दर्शकवृन्दहरू, हाम्रो भिडियोहरू सधैँ बिहान 6 बजे अपलोड भइरहेका छन्। कृपया कुनै पनि भिडियो नछुट्याउनुहोला। हामीले विभिन्न भिडियोहरूलाई सम्बन्धी टपिक दिएर प्लेलिस्टमा अपलोड गरेका छौँ। कृपया सेलेक्ट गरेर तपाईँलाई मनपर्ने र चाहिएको टपिक छानेर भिडियो अवश्य हेर्नुहोला। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा सेयर अवश्य गर्नुहोला। साथै आवश्यक सुधार र अन्य जिज्ञासाका लागि भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, तपाईँलाई भिडियो राम्रो लागेन भने भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ। लाइक होस् या डिसलाइक, तपाईँको अमूल्य मतको हामी सधैँ कदर गर्नेछौँ। सुरु गरौँ प्रश्नहरू। प्रश्न नम्बर 41, दक्षिण अमेरिकाको सबैभन्दा विषम हावापानीको देश कुन हो र यसको सही जवाब रहेको छ अर्जेन्टिना। प्रश्न नम्बर 42, विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो, ब्राजिल। प्रश्न नम्बर 43, अन्टार्क्टिकामा विश्वको कति प्रतिशत हिउँ रहेको छ, करिब 98%। प्रश्न नम्बर 44, अन्टार्क्टिका महादेशमा घुसेका 2 समुद्रहरू कुन कुन हुन्, ती हुन् रोस प्रशान्त महासागरमा र वेडेल आन्ध्र महासागरमा घुसेका छन्। प्रश्न नम्बर 45, 3 तिरबाट पानी र 1 तिरबाट जमिनले घेरेको जमिनलाई के भनिन्छ, प्रायद्वीप भनिन्छ, अङ्ग्रेजीमा यसलाई पेनेन्सुला भनिन्छ। प्रश्न नम्बर 46, युरोपको सबैभन्दा बढी गर्मी हुने मुलुक कुन हो, स्पेन हो। प्रश्न नम्बर 47, युरोपको सबैभन्दा ठन्डी हुने देश कुन हो, रुस हो। प्रश्न नम्बर 48, युरोपमा सबैभन्दा बढी ताल भएको देश कुन हो, रुस नै हो। प्रश्न नम्बर 49, युरोपको सबैभन्दा ठुलो ताल कुन हो, लाडोगा हो, यो रुसमै रहेको छ। प्रश्न नम्बर 50, बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ, बेल्जियमलाई चिनिन्छ। प्रश्न नम्बर 51, अस्ट्रेलियाको घाँसे मैदानलाई के भनिन्छ, डाउन्स भनिन्छ। प्रश्न नम्बर 52, अस्ट्रेलियाको उच्च भूभाग कुन हो, जाया पङ्कक हो, पपुवा न्युगिनीमा छ। प्रश्न नम्बर 53, अस्ट्रेलियाको होचो भाग कुन हो, आइरा ताल हो। प्रश्न नम्बर 54, अस्ट्रेलियाको लामो पर्वतमाला कुन हो, ग्रेट डिभाइडिङ रेन्ज हो। प्रश्न नम्बर 55, अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो, ग्रेट भिक्टोरिया मरुभूमि हो। प्रश्न नम्बर 56, अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो, नाउरु हो। प्रश्न नम्बर 57, 7 महादेशका ठुला हिमनदीहरू लेख्नुहोस्। 7 महादेशका ठुला हिमनदीहरू रहेका छन्, एसियाबाट सियाचिन, अफ्रिकाबाट किलिमन्जारो हिमनदी, युरोपबाट भट्नाजोकुल, उत्तर अमेरिकाबाट हवार्ड, दक्षिण अमेरिकाबाट पेरिटो मोरेनो, अस्ट्रेलियाबाट हर्ड आइसल्यान्ड र अन्टार्क्टिकाबाट ल्याम्बर्ट ग्लेसियर। विश्वकै सबैभन्दा ठुलो ग्लेसियर हो यो ल्याम्बर्ट ग्लेसियर। प्रश्न नम्बर 58, 7 महादेशका सर्वोच्च शिखरहरू उल्लेख गर्नुहोस्। 7 महादेशका सर्वोच्च शिखरहरू रहेका छन्, एसियाबाट सगरमाथा 8,848 मिटर अग्लो, यो संसारकै सबैभन्दा अग्लो चुचुरो रहेको छ। त्यसै गरी दक्षिण अमेरिकाबाट ओकानकागुआ 6,962 मिटर, उत्तर अमेरिकाबाट मेकिनले 6,194 मिटर, अफ्रिकाबाट किलिमेन्जेरो 5,895 मिटर, अन्टार्क्टिकाबाट भिन्सन म्यासेफ 5,776 मिटर, युरोपबाट माउन्ट एल्ब्रुज
5633 मिटर र अस्ट्रेलियाबाट किस्क्युजको 2443 मिटर। प्रश्न नम्बर 59, छ महादेशका लामा नदीहरू उल्लेख गर्नुहोस्। छ महादेशका लामा नदीहरू निम्नानुसार रहेका छन्। अफ्रिकाबाट नाइल नदी सबैभन्दा लामो नदी हो। त्यसै गरी दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी अमेजोन नदी हो। उत्तर अमेरिकाको सबैभन्दा लामो नदी मिसिसिप्पी मिसौरी नदी हो। त्यसै गरी एसियाको सबैभन्दा लामो नदी याङ्से नदी हो, यो चाइनामा रहेको छ। त्यसै गरी युरोपको सबैभन्दा लामो नदी भोल्गा नदी हो। त्यसै गरी अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी मरे डार्लिङ नदी हो। र दर्शबिन, अमेजन नदी संसारकै सबैभन्दा ठुलो नदीमा पर्दछ। प्रश्न नम्बर 60, छ महादेशको घाँसे मैदान उल्लेख गर्नुहोस्। छ महादेशको घाँसे मैदान निम्नानुसार छन्। एसिया युरोपको घाँसे मैदानलाई स्टेपिस भनिन्छ। अफ्रिकाका घाँसे मैदानलाई वेल्ड भनिन्छ। उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी भनिन्छ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई प्याम्पस भनिन्छ। र अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनिन्छ। प्रश्न नम्बर 61, विश्वको कुन पर्वतमालालाई सम्पन्न पर्वतमाला भनिन्छ। र यसको सही जवाब रहेको छ एन्डिज पर्वतमालालाई। प्रश्न नम्बर 62, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्र लेखन गरिएको पहाड कुन हो। फुजी हो, माउन्ट फुजी जापानमा रहेको छ। प्रश्न नम्बर 63, एडम्स पिक नामक पहाड कहाँ रहेको छ। यो पहाड रहेको छ श्रीलङ्कामा। प्रश्न नम्बर 64, समुद्रभित्रको उच्च पर्वतमाला कुन हो। कर्डिलेरा हो। प्रश्न नम्बर 65, विश्वका 14 अग्ला शिखरहरूलाई घट्दो उचाइको क्रममा मिलाउनुहोस्। विश्वका 14 अग्ला शिखरहरू घट्दो उचाइमा निम्नानुसार रहेका छन्। सबैभन्दा उच्च शिखर रहेको छ सगरमाथा, त्यसपछि माउन्ट केटु अनि कञ्चनजङ्घा। त्यसै गरी कञ्चनजङ्घा पछाडि लोत्से, त्यसपछि मकालु, मकालु पछि चोयु हिमाल, त्यसपछि धौलागिरी अनि मनासलु, त्यसपछि नङ्गा पर्वत, त्यसपछि अन्नपूर्ण माउन्टेन, त्यसपछि गासेब्रम प्रथम, त्यसपछि ब्रोड पिक फर्स्ट, त्यसपछि ग्रासेब्रम द्वितीय, त्यसपछि सिसा पाङमा। प्रश्न नम्बर 66, एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो। एसियाको सबैभन्दा ठुलो मरुभूमि हो अरेबियन मरुभूमि, यो मध्य पूर्वी एसियामा रहेको छ। प्रश्न नम्बर 67, एसियाको दोस्रो ठुलो मरुभूमि कुन हो। एसियाको दोस्रो ठुलो मरुभूमि रहेको छ गोबी डेजर्ट, यो चीन र मङ्गोलिया देशमा रहेको छ। प्रश्न नम्बर 68, एसियाको मरुभूमिहरूलाई घट्दो क्षेत्रफलको आधारमा क्रम मिलाउनुहोस्। एसियाको मरुभूमिहरूलाई घट्दो क्षेत्रफलको क्रम अर्थात् ठुलोदेखि सानोको क्रममा निम्नानुसार रहेका छन्। सबभन्दा पहिला अरेबियन, त्यसपछि गोबी, त्यसपछि तक्लामाकन चीन, त्यसपछि काराकुरम तुर्कमेनिस्तान, त्यसपछि थार भारत पाकिस्तान। प्रश्न नम्बर 59, नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको कतियौँ स्थानमा पर्दछ। विश्वको 11 स्थानमा पर्दछ। प्रश्न नम्बर 70 र आजको अन्तिम प्रश्न, नेपालमा माघ 2 भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो। विक्रम सम्बत 2055 सालदेखि। दर्शकबिन, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला तथा भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त, आजलाई यति नै, धन्यवाद।